प्रहरी पछि अदालत घरकृष्ण खानलाई थुनामा पठाउने न्यायाधीशको दुर्गममा सरु नक्कली भुटानी शरणका आरोपितहरू थुनामा पठाउनु पर्ने आदेश दिने जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको सरवा गरिएको छ गत मंगलबार बसेको न्याय परिषद बैठकले न्यौपानेलाई काठमाडौँबाट रुकुमकोट जिल्ला अदालतमा सरुवा गरेको हो न्यौपानेलाई कानुन मन्त्री धनराज गुरुङको प्रस्तावमा सरुवा गरिएको हो नक्कली शरणार्थी प्रकरणका आरोपितहरू विरुद्ध मुद्दा दायर भएपछि गोला छान्दा न्यायाधीश ने न्यौपानेको इजलासमा मुद्दा परेको थियो नेउपानेले राजनैतिक दबावलाई समेत विवास्ता गर्दै सुनवाई गरेका थिए न्यौपानेको इजलासले एमाले नेता एवं पूर्व उप प्रधानमन्त्री टोपबहादुर राई कांग्रेस नेता एवं पूर्व गृह मन्त्री बालकृष्ण खाँड बहालवाला सचिव टेकनारायण पाण्डे लगायतलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो नेउपानेको आदेश विरुद्ध नक्कली शरणार्थी प्रकरणका अभियुक्तहरू उच्च अदालत पाटन पुगेका छन् उच्चमा अभियुक्तहरूले दायर गरेको रिटमाथि विभिन्न कारणले सुनवाई हुन सके छैन निवेदकहरूले दिएको निवेदनमाथि उच्च अदालतमा आगामी असो जेघारमा सुनवाई हुँदैछ उच्च अदालतमा सुनवाई हुनु पूर्व जिल्ला अदालतका न्यायाधीश नेउपानेलाई कार्यवाही शैलीमा दुर्गममा सरुवा गरेर उच्च अदालतका न्यायाधीशलाई प्रभावित पार्न खोजिएको देखिन्छ उच्च अदालतका एक न्यायाधीश सरकारको कार्यशैलीले न्यायाधीशमाथि मनोवैज्ञानिक प्रभाव पार्न खोजिएको बताउँछन् हामीलाई थुनामा पठाउनेको हालत यस्तै हुन्छ भन्ने सन्देश दिन खोजिएको देखिन्छ उच्चका एक न्यायाधीशले भनेका छन् निकै अस्वाभाविक र नियम विपरीत पनि देखिन्छ न्यायाधीश नेउपाले दुई हजार साल साउनमा मात्रै सरुवा भएर काठमाडौँ जिल्ला अदालत आएका थिए सप्तरीबाट सरुवा भएका उनी चौध महिना पनि काठमाडौँ बस्न पाएनन् उनको ठाउँबाट रुकुमकोटका न्यायाधीश श्यामलाल घिमेरलाई ल्याइएको छ सामान्यतया न्यायाधीशहरूको सरुवा विशेष कारण बिना दुई वर्षसम्म गरिँदैन तर उनको सरुवा कारवाही शैलीमै गरिएको देखिन्छ वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल पनि न्यायाधीशमाथि अन्याय भएको बताउँछन् फैसला गर्ने न्यायाधीशहरूलाई मनोवैज्ञानिक रूपमा दबाब दिन खोजिएको उनको टिप्पणी छ न्याय दिनेलाई माथिको संयन्त्रले संरक्षण गर्नुपर्ने थियो ऊ माथि नै अन्याय गरेपछि भोलि अरूले कसरी न्याय दिने आँट गर्छ अर्यालले भनेका छन् प्रहरीमाथि पनि यस्तै गरिएको थियो यसअघि नक्कली शरणार्थी प्रकरणमाथि अनुसन्धान गरेका उपत्यका प्रहरी कार्यालयका प्रमुख एवं एआईजी श्यामलाल गेवाली उपत्यका अपराध महाशाखाका प्रमुख एवं एसएसपी मनोज कुमार केसी र काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी दान बहादुर कार्कीको सरुवा गरिएको थियो प्रहरीले थप केही उजुरीमाथि छानबिन गर्ने गरी प्रकरणमा दोस्रो चरणको अनुसन्धान अगाडि बढाइरहेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाको ठाडो हस्तक्षेपमा प्रहरी अधिकारीहरूको सरुवा गरिएको थियो तीन अधिकारीहरूको सरुवासँगै उक्त अनुसन्धान प्रक्रिया प्रभावित भएको छ प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई रोकेको छ प्रहरी अधिकृतको सरुवा उप प्रधान तथा मन्त्री नारायण काजी श्रेष्ठलाई समेत थाहा नदी गरिएको थियो जुन घटनापछि गृह मन्त्रीलाई राजीनामा गराउने गरी खेल समेत सुरु भएका छन् घटनाक्रमहरूले उठेका सबै प्रकरण तुहिने खतरा देखिएको छ